अनि बीचमा ताल थियो अलिकति ताल पनि कस्तो लेरो टाइपको ताल थियो जहाँ चाहिँ मान्छेहरू सुन है सबैले मान्छेहरू अनि त्यसपछि केही यहाँ खस्यो भने पनि उठ्न चाहिँ के हुन्थ्यो गाह्रो हुन्थ्यो धेरै मान्छेहरू यहाँ मरेको अवस्था पनि धेरै मान्छेहरू मरेका पनि खसिसक्यो भनेपछि यहाँ चाहिँ के हुन्छ पौडी खेल्ने अवस्था टम्बल भएकोले गर्दाखेरि मान्छेहरू मर्ने कन्डिसन थियो अनि घाँस उम्रिने त्यस्तो थियो पछि बिस्तारै चाहिँ के हुन्छ नगरपालिकाले पनि करोडौँ बढी मान्छेहरू व्यवस्थापन गरेको साइडपट्टि मान्छेहरू हिँड्ने फुटपाथहरू व्यवस्थापन गर्यो हैन त्यसपछि यो तालको नेपालगञ्ज कन्या माध्यमिक सबै स्कुलको किताबहरूमा पढ्नुभन्दा वस्तुस्थिति स्थलमै आएर पनि बुझ्नको लागि झन् हौसला र झन् थप ज्ञान चाहिँ प्रदान हुने भएकाले गर्दा सम्पूर्ण विद्यार्थीहरू यहाँ आएका छन् कस्तो लाग्यो सबैलाई ल ताली पिटाउँ सबैलाई